छोरी मलमलको। यहाँलाई ज्योति सानो पाल्पाले किचनमा आज म बनाउन गइरहेकी छु मासबाट हुने बटुक। यो पाल्पामा यसलाई चाहिँ पाल्पातिर यसलाई बटुक भन्छन्। अब यो कसरी बनाउने हो म चाहिँ हजुरहरूलाई देखाउन गइरहेकी छु। त्यसमा सबैभन्दा पहिला यो मास लिनुपर्छ। यो मास चाहिँ अब 20 वटा जति बटुक बनाउने हो भने त्यसको लागि 3 कप जति मासको दाल चाहिन्छ। यो मैले मासको दाल लिएँ। अब त्यो मासको दाललाई चाहिँ लगभग रातभरि भिजाइदिनुहोस्। मैले चाहिँ भिजाइसकेकी छु, यहाँ भिजाएर रेडी गरेकी छु। अब यो बोक्रा निस्किएको छ, यो बोक्रालाई पुरै फाल्नु पर्ने हुन्छ। ल यो कसरी फाल्ने तरिका म अब सिकाउँदैछु। सकेको मासको दाललाई एकछिन यसरी बोक्रा निस्किने तरिकाले यसरी हल्का हातले मिच्नु होला, मिच्दै जानु होला। मिचिसकेपछि यसमा अलिकति पानी हाल्नुपर्ने हुन्छ। पानी हालिसकेपछि यसलाई चाहिँ बोक्रा माथि माथि निस्किन्छ। त्यो माथि माथि निस्केको बोक्रालाई अब बिस्तारै हल्का तरिकाले यसरी बोक्रा फाल्नु होला। यसलाई चाहिँ लगभग 5-6 पटक यसरी दोहोऱ्याउनु भयो भने यसको बोक्रा सबै जान्छ। ल हेर्नुहोस्, मैले एकचोटि गरेँ, अब फेरि अर्कोचोटि गरेर देखाउँदैछु। यसरी माथि उत्रिएको बोक्रालाई यसरी बिस्तारै यसरी फाल्नु होला। यो सबै बोक्रा निकालिसकेपछि यो सेतो खालको यस्तो मासको सबै बोक्रा निस्केर सेतो भएको छ। अब यसलाई हामीले चाहिँ पिनेर 12 बनाउनको लागि, बटुक बनाउनको लागि रेडी भएको छ। त्यसको लागि चाहिन्छ अदुवा, अलिकति मेल्टेड बटर र नुन, स्वादअनुसार नुन। अब यो सबै कुरालाई एकै ठाउँ मिक्स गरेर अब हामी चाहिँ पिन्ने तयारी गरौँ। अब हामी पिन्न जाँदैछौँ। यो मास पिनेर बटुक बनाउनुको लागि रेडी भएको छ। अब हेर्नुहोस् त कस्तो राम्रो स्मुथ देखेको छ। कन्सिस्टेन्सी यस्तो हुनुपर्छ यसको लागि। अब म बटुकको लागि अरू सामग्री तयार गर्न जाँदैछु, हेर्नु होला। बटुक पकाउनको लागि अब एउटा भाँडा तताउनुहोस् र त्यसमा चाहिँ अलिकति तेल हाल्नुहोस्। यति जति तेल हाल्नुपर्ने हुन्छ। अब तेल चाहिँ अलिकति तातिसकेपछि चुलोलाई चाहिँ मिडियम हिटमा राख्नु होला, नत्र बटुक डर्ने डर हुन्छ। अब तेल तातोस् पहिला। तेललाई अब लगभग 5 मिनट जति तताउनु। बटुक बनाउनको लागि पहिला हातमा पानी लिनुपर्ने हुन्छ। अनि अघि पिसिसकेको त्यो मासको पिठोलाई सानो डल्लो बनाएर, यत्रो खालको डल्लो बनाएर हातमा लगाउनुहोस्। हातमा सानो गोलो आकार दिनुहोस् र यसलाई बिचमा सानो प्वाल बनाउनुहोस् र यसलाई चाहिँ यसरी तेलमा छोडिदिनुहोस्। अर्को पनि मैले बनाउन जाँदैछु, हेर्नु होला। त्यस्तै गोलो आकार दिने र यसलाई तेलमा छोडिदिने। यस्तै प्रकारले यो हेर्दाखेरि सानो खालको डोनट जस्तो देखिन्छ। डोनट गुलियो हुन्छ, यो नुनिलो हुन्छ, त्यो मात्रै फरक हो। अब यसलाई चाहिँ पकाउँदाखेरि एकैचोटि ठुलो आगो नबनाउनु होला। यसलाई सानो आगोमा पकाउनु पर्ने हुन्छ। मैले लो हिटमा यसलाई राखेकी छु र यसलाई अब बिस्तारै बिस्तारै यसरी फर्काउनुहोस्।
चाहिँ बटुक यतिको रातो भएपछि निकाल्नु होला। यतिको रातो हुनुपर्छ। यो बटुकको पिठो मासको पिठो पिन्दाखेरि साह्रै मसिनो नबनाउने, अलिक मोटो मोटो बनायो भने चाहिँ त्यो बटुक चाहिँ साह्रै मिठो हुन्छ। मैले चाहिँ यहाँ मोटो मोटो खालको बनाएको छु। यतिको रातो हुनुपर्छ। ल हेर्नुहोस् कस्तो राम्रो देखिएको। बटुक खानको लागि रेडी भएको छ। तपाईँहरूले यसलाई चाहिँ टमाटरको चटनी, आलुको अचार जेसँग पनि खान सक्नुहुनेछ। मैले आज आलुको अचार रेडी बनाएर राखेकी छु। ल तपाईँहरू पनि हेरेर रेसिपी मन पर्यो भने फलो गरेर बनाउनु होला र मेरो यो रेसिपीलाई चाहिँ फलो गर्ने, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।